ठ्याक्कै मेरो हातको सिधापट्टि यो बिचकोमा चाहिँ स्ट्रेट लाइन देखिन्छ नि त्यो चाहिँ हाम्रो चुहाडेको फ्याक्ट्रीको बाटो हो अनि त्यो माथिपट्टि फ्याक्ट्री पनि देखिरहेको छु मैले वेदर त त्यति क्लियर त छैन त्यही पनि देखिरहेको छु यो मुनिको टावर एन्सरको टावर यहाँ चाहिँ नेटवर्क राम्रो टिप्छ Life is beautiful when you enjoy with the small things हैन in life. Come go boys, come here. यहाँ चाहिँ सबै बोइजहरु छ. Come on, Jackie, Jackie. This is यसको नाम के हो? सेटु. यता ए यसको नाम चाहिँ प्यान्टे पो है. प्यान्टे सेटु. यो सेटु. चन्डे गए चन्डे. चन्डे गए. वा सबै जाल जोइस. अब हामी एक राउन्ड गरेर कोरा जानेछौँ तर त्यो भन्दा अगाडि यसो अपडेट गर्नुको लागि अनलाइन बस्नुपर्ने हुन्छ अनलाइनमा चाहिँ यहाँ फुल टावर आउँछ म एकछिन अनलाइन बसेर अपडेटहरु गरेर अनि जान्छु अपडेट बस्नुको लागि चाहिँ अनलाइन बस्नुको लागि चाहिँ म कता बस्छु भनेर लोकेसन हेर्दै छु हैन द बेस्ट लोकेसन आई थिंक वुड बी यतितिर बसौँ होला है आइज तँलाई बोलाएको कहाँ गएको